जस्तो जनताबाट कि अरु त कतै कतै बाट भन्नु जनता त अब अहिले चाहिँ बालेनको पक्षमा पनि मान्छेहरू आए यो दलहरूले चाहिँ नि राम्रो काम गर्न सकेनन् अर्थात जुन उद्देश्यले ल्याएको थियो इशारामा काम गर्न सकेनन् भनेर रवि लामिछानेहरू जस्ता एउटा संचारकर्मी लगायतका केही व्यक्तिहरूलाई कोही अभियन्ताहरू लगायतका मान्छेहरूलाई चाहिँ अगाडि बढाउन उहाँहरूले प्रेरणा गर्नुभएको हो किनभने अहिले तपाईँ भन्नुहोस् अब हिन्दूको एजेन्डा बोकेर नेतृत्व गर्छु भनेर राजेन्द्र लिङ्गदेनजी लाग्नु भएको छ तीन चारजना मान्छेले राप्रपा नेपालमा प्रवेश गर्न उहाँहरू त्यहाँ राजीनामा दिएर नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द देशमा संसदको निर्वाचनको चर्चा सुरु भएसँगै राजनीतिमा प्रवेश गर्नेहरूको संख्या पनि दिनानुदिन बढिरहेको छ कतिपयले नयाँ राजनीतिक दल खोलेर राजनीतिक यात्रा सुरु गरेका छन् त कतिपयले भएकै राजनीतिक दलहरूमा प्रवेश गरेर त्यो राजनीतिक यात्रा सुरु गरेका छन् अब यो चुनावको मिति नजिकिँदै जाँदा दल अदल बदल गर्नेहरूको संख्या पनि त्यही मात्रामा देखिने गर्दछ हामी आजको यो कार्यक्रममा यी र अन्य समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राप्रपा नेपालका सहायक महामन्त्री डम्बरशिवाकोटी उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद नमस्कार आराम हुनुहुन्छ ठिकै छ म यहाँको पार्टी यहाँको पार्टीको एजेन्डाका विषयमा केही बेरपछि यहाँलाई म सोध्छु कार्यक्रमको सुरुमा चाहिँ यहाँसँग मैले सोधेँ कि यो निर्वाचनको चर्चा चलेसँगै राजनीतिमा प्रवेश गर्ने अनि दल अदल बदल गर्ने नयाँ राजनैतिक दल खोल्ने जुन क्रम एउटा सुरु भएको छ नि यो चाहिँ यहाँलाई के लाग्छ देशको चिन्ताका कारणले यस्तो भइरहेछ या योभित्र केही त्यस्ता स्वार्थहरू छन् यसमा दुइटै कुरा छ अब केही मान्छेहरू देशको चिन्ताको विषयमा पनि छ जस्तो अहिले चाहिँ यो संहिताले धेरै महँगी बढायो संहिता थ्याउन सकिँदैन भन्ने खालको स्वयं दलहरूले पनि त्यो महसुस गरेको तर उनीहरू त दलदलबाट बाहिर निस्किन नसक्ने अवस्था भएको चाहिँ बुझिन्छ र अहिले यसो नेटहरूमा हेर्दाखेरि पनि तपाईँलाई के छ भने अब परदेशमा र तपाईँको उसमा चाहिँ भोट नढाल्ने केन्द्रमा अर्थात् सङ्घमा मात्रै भोट हाल्ने भन्ने पनि नेटहरूमा आइराखेको अवस्था छ यसले चाहिँ के देखाउँछ भन्दा यो संहिताप्रतिको वितृष्णा भन्ने नै देखाउँछ र अर्को कुरा तपाईँलाई भनौँ अब जस्तो अहिले चाहिँ दल बदलको कुरा र तपाईँलाई दल बदलमा चाहिँ यो विभिन्न खालको चाहिँ नि खाले मान्छेहरू कहीँ पद नपाएर आउने कहीँ पद पाएर पनि त्यो ठाउँमा एजेन्डा चाहिँ नि छोडेका कारणले प्रवेश गर्ने आदि इत्यादि कुराहरू छ जहाँसम्म अहिले चाहिँ यो सरकार जुन छ यो पर उसबाट चाहिँ आएको अदालतको चाहिँ नि उसबाट आएको सरकार जुन छ यो सरकारले राम्रो काम गर्न सकेन भन्ने खालको परिस्थिति आएर उनीहरूभित्रै पनि तपाईँको चाहिँ नि अहिले फुटको सम्भावना देख्यो जस्तो डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवको पनि फुटैको स्थिति ठिक छ उहाँहरूको विषयमा पनि म क्रमशः सोध्छु जस्तो यहाँ एकजना राप्रपा नेपालको सहायक महामन्त्री हुनुहुन्छ अब देशमा खुलेका पछिल्ला राजनैतिक दल त्यसमा प्रवेश गरेका नेता भनौँ नहरूका विषयमा यहाँ जानकार नहुने कुरै भएन मैले यहाँलाई सोधेँ जस्तो यति बेला यो संचारकर्म छोडेर यो राजनीतिक दल खोलेर म अब देशको चाहिँ यो अवस्था परिवर्तन गर्छु भनेर लागेका पूर्व सञ्चारकर्मी रवि लामिछानेका विषयमा केही टिप्पणी छ तपाईँको रवि लामिछानेको विषयमा यस्तो हो उहाँले मिडियामा जुन खालको चाहिँ नि एक खालको चाहिँ नि पब्लिकको स्याम्पेथिक प्राप्त गर्नुभएको थियो उहाँ जहाँबाट सञ्चालित भएर अब उहाँको योग्यता क्षमताको विषयमा त मभन्दा तपाईँहरू नै जानकार हुनुहोला र के छ भन्दाखेरि उहाँले जुन खालको हाइट प्राप्त गर्नुभएको थियो त्यो चाहिँ अहिले दल खोल्ने उहाँलाई प्रेरणा जहाँबाट मिल्यो चाहिँ त्यही ठाउँबाट उहाँले चाहिँ नि त्यो प्रेरणा पाएर दल खोल्नु भएको हो जहाँबाट भनेर चाहिँ कस्तो जस्तो जनताबाट कि कतै कतैबाट जनता त अब अहिले चाहिँ बालेनको पक्षमा पनि मान्छेहरू आए
यसै गरिकन विभिन्न राजनीतिक दलको जस्तो हाम्रो राब्रबाट नेपालमै पनि 25 एक जमानामा आएको यो त हामी आफै बदमास भएर फुटेर आदि इत्यादि भएर बिग्रिया हो भनेपछि तपाईँको त्यो एउटा लहर अहिले भएको सरकारको गतिविधि विपक्षी दल जो छ अहिले चार पाँचवटा दलहरूको जुन गतिविधिका कारणले जनतामा वितृष्णा पैदा भएको छ त्यसैको परिणाम चाहिँ उहाँ आउँदा चाहिँ अब उहाँ मिडियाबाट चाहिँ धेरै चर्को गरिरहनु भएको त्यसमा भएर उहाँले केही गर्नुहुन्छ कि भन्ने भावना यस्तै भावना तपाईँको चाहिँ हाम्रो बिबिसीको संवाददाता हुनुहुन्थ्यो नि रविन्द्र मिश्र उहाँको पनि थियो आखिर एकै निर्वाचनमा चाहिँ उहाँ पनि फुटेर तिन चारवटा हर आफू पनि राजीनामा दिएर बस्नु भएको छ राजनीतिक व्यक्तित्व अर्थात् अन्तर्राष्ट्रिय व्यक्तित्वको हिसाबले रवि लामिछाने भन्दा उहाँ धेरै माथिल्लो लेभलको हो हामीले बुझ्दाखेरि तर उहाँ पनि सफल हुनु भएन र मन लाग्छ अहिले चाइनाको गतिविधि नेपालमा बढो फेरि चाहिने कम्युनिस्टहरूलाई एकता बनाएर यो सरकारलाई बहिर्गमन गराउने चाइनाले आफ्नो सेफ लाइनिङ खोज्नका लागि जस्तो चाहिँ अमेरिकनहरूको वर्चस्व यहाँ बढो भन्ने चाहिँ नि उनीहरूको जुन तर्क छ यो दलहरूले चाहिँ नि राम्रो काम गर्न सकेनन् अर्थात् जुन उद्देश्यले ल्याइएको त्यो इसारामा काम गर्न सकेनन् भनेर रवि लामिछानेहरू जस्ता एउटा सञ्चारकर्मी लगायतका केही व्यक्तिहरूलाई कोही अभियन्ताहरू लगायतका मान्छेहरूलाई चाहिँ अगाडि बढाउन उहाँहरूले प्रेरणा गर्नुभएको हो किनभने पार्टी उहाँहरू भनेको भने मतलब युरोपियन युनियन लगायत अमेरिकनहरूले त्यो गरेको देखिन्छ किन भन्नुहुन्छ भने पार्टी खोलेर चलाउने कुरा यो आरोपमा केही तर्क केही दम छ या यो दम त देखियो त दम कसरी देखियो भन्नुहुन्छ भने अब प्रमाण खोज्ने हो नि त यसमा तर तमसुक हुँदैन राजनीतिमा तर के छ भन्नुहुन्छ भने अहिले जुन खालको नेपालको राजनीति परिवेश छ त्यो परिवेश र त्यो घटनाक्रमले त्यो कुरा बुझाउँछ जस्तो एक थरी मान्छेहरू जस्तो अब इन्डियनहरूको चाहिँ यहाँ वर्चस्व नभएर इन्डियन ग्रुप नै फुट्ने अहिले स्थिति आयो नि त भूपेन्द्र यादवहरू जस्तो हाम्रो डाक्टर बाबुराम भट्टराईहरू भनेपछि अहिले लहर पश्चिम मुलुकै नेपालमा चलेको छ यहाँ चल्नुको दुईवटा कारण मैले भन्दा अगाडि पनि धेरै मिडियाहरू भनेको थिएँ तपाईँलाई के छ भने एउटा त हामी दुईवटा देशको बिचमा छौँ ठुल्ठुला देशहरू छन् ग्लोबलमा एकाधिकार जमाउने अमेरिकनहरूको वर्चस्व छ 2025 चाइनाको अर्थतन्त्र चाहिँ एकदम अहिलेको यो तपाईँको के भन्छ लकडाउनले पनि उहाँहरूलाई केही फरक पारेन अगाडि नै हुनुभयो त्यसो भएको भएर चाइना चाहिँ शक्तिशाली भएर आयो र पश्चिम विश्वलाई चाहिँ नि तपाईँ टाउको दुखाइ भयो भन्ने खालको कुरा चाहिँ भएको र नेपालमा चाहिँ तपाईँलाई के छ भने हामीले हाम्रो सुरक्षा का हकमा चाहिँ अस्ति अमेरिकन मन्त्री आएर पनि तपाईँलाई चाहिँ त्यो के भन्छ उसलाई दलाई लामाको ग्रुपहरूलाई भेटेर यहाँ चाहिँ त्यो शरणार्थीहरूलाई भेटेर गएको हुनाले चाइनिजहरूलाई अलिक बढ्दा टाउको दुखाइ भएर अहिले कम्युनिस्ट मिलाउने लहरमा लाग्नु भएको छ र सबैको भोइस चाहिँ मिल्ला नमिल्ला बेग्लै कुरा हो सबैको भोइस एउटै छ र त्यसैको परिणाम तपाईँलाई प्रमाण भन्नु त्यसैको परिणाम चाहिँ नि अहिले वामदेव गौतम हराइसकेका मान्छे फेरि आएर पार्टी खोलेर उहाँले च्याखे थाप्नलाई चाहिँ नि एउटा च्याखे राख्नु भएको थियो त्यहाँ पार्टीबाटै फेरि कारवाही गर्यो भन्ने नै आएको छ अब कति सत्य हो के चिनको त्यो इसारामा चिनको सल्लाह सहयोगमा चाहिँ वामदेव गौतम अगाडि वामदेव गौतम पनि एउटा पाटो हो एउटा पाटो सबै त उहाँ होइन तर एउटा पाटो किन भन्दा कम्युनिस्ट मिलाउनका निमित्त चाहिँ नि उहाँहरूले प्रयत्न गर्नुभएको छ अहिले चाइनिजहरूले गरेको देखिन्छ त्यसो भए चाइनिजहरू यहाँ कम्युनिस्ट मिलाउन लागि परेका छन् र पश्चिमाहरू चाहिँ तपाईँलाई अघि भनेका केही पात्रहरूलाई अगाडि सारेर यहाँ आफ्नो त पकडलाई बलियो बनाउन चाहन्छ बलियो बनाउनु उनीहरूको लगानी धेरै भएको छ यहाँ तपाईँ आजदेखि 2007 पश्चिम अम्लोहरूको लगानी छ तपाईँलाई अरू पनि भनिदिउँ जस्तो अहिले हिन्दुत्वको कुरा छ जस्तो हाम्रो पार्टीले पनि पछि 24 र 25 हिन्दू राष्ट्रिय सम्मेलन गर्दैछ राम्रो नेपालले त्यो तपाईँको छ नि यो धर्मशाला पाश्चात्य धर्मशालामा तपाईँलाई के छ भन्नुहुन्छ भने अहिले चाहिँ क्रिस्चियनहरू 30.5 लाख जति क्रिस्चियनहरू उनीहरूको डाटा यदि सत्य हो भने 30 लाख जति तपाईँको क्रिस्चियनहरू बढेको देखिन्छ यो पश्चिम मुलुकै कुरा हो किन भन्दाखेरि त्यो क्रिस्चियनहरू धर्मबाट पनि उनीहरू यहाँ चाहिँ आन्दोलन गराउन चाहन्छ र जाति जनजातिबाट पनि आन्दोलन गराउन चाहन्छन् अहिले तपाईँ भन्नुहोस् अब हिन्दूको एजेन्डा बोकेर नेतृत्व गर्छु भने राजेन्द्र लिङ्गदेनजी लाग्नु भएको छ उहाँ चाहिँ नि साँच्चीकै हिन्दू बोकेर टिक्न सक्नु होला त भन्ने लाग्छ मलाई अहिलेसम्म कुनै पनि पार्टीमा
छेत्री भवन भन्दा माथि अहिले जनजातिको छोरो अध्यक्ष भएको उहाँ मात्रै हो त्यसले गर्दा उहाँले त्यसलाई मिलाएर लिएर जाने कुरामा पनि अहिले उहाँले जनजातिलाई नै बढी बढावा दिनुभएको छ र उहाँको पार्टीमा पनि अहिले भुइँचालो जान सुरु भएको छ जस्तो उदाहरणको लागि अहिले चाहिँ तपाईँलाई तिन चारजना मान्छेले राप्रपा नेपालमा प्रवेश गर्न उहाँहरू त्यहाँ राजीनाम दिएर जस्तो दमन बस्नेत हो अनि तपाईँको एकजना राज भण्डारी हुनुहुन्छ जेल पगडाको मालिक त्यसै गरी दिलनाथ गिरी होइन लगायतका मान्छेहरू चाहिँ अहिले यता प्रवेश गर्न लाग्नु भएको छ त्यस उहाँहरू राप्रपा नेपालमा प्रवेश गर्छ प्रवेश गर्ने कुरा चाहिँ नि आएको छ र त्यहाँ अध्यक्षज्यूसँग भेट भएको कुरा मैले नेटबाट देखाएको थिएँ त्यसो भएको भएर यो के छ भन्नुहुन्छ भने उहाँले पनि समेटेर लान सक्ने स्थिति देखिएन किनभने हारेका मान्छेलाई ल्याउने हारेका पनि जनजातिलाई नै ल्याउने त्यसरी चाहिँ नि अगाडि बढेर जानुभएको छ त्यसैले यो चाहिँ नि उनीहरूबाट पनि उहाँहरूको मकसदअनुसार पश्चिम मुलुकको मकसदअनुसार काम हुन सकेन कि भन्ने उहाँहरूको तर्क छ र अहिले चाहिँ नि शेरबहादुर देवाललाई स्ट्रङ बनाउन त खोजिएको छ उहाँ पनि स्ट्रङ बन्न सक्ने स्थिति उहाँको आफ्नो बाउमा छैन अब चाइनीले त्यो खेल्न सुरु गरेपछि सरकार के हुन्छ थाहा छैन तर मलाई लाग्छ चुनाव चाहिँ कार्तिकको 27-28 गते हुने भन्ने मङ्सिरमा हुने कुरा थियो मङ्सिरमा ज्योतिषले चाहिँ नि प्रधानमन्त्रीलाई अलि राम्रो छैन त्यसमा तपाईँ फेरि छैटौँचोटि प्रधानमन्त्री हुने योग भएकाले तपाईँ कार्तिकै चुनाव गराउनुहोस् भनेर भनेपछि त्यो कुरा बजारमा आएछ र कार्तिकमा चुनाव हुने सम्भावना देखिन्छ अब मेन कुरा अहिले तपाईँलाई भन्दाखेरि के छ भने अब अर्थतन्त्रको कुरा चाहिँ एकदम धराशायी भएको छ अहिले ब्याङ्कले तपाईँलाई राखेकै पैसा दिन सक्ने स्थिति छैन लगानी गर्न सक्ने स्थिति छैन फेरि चाहिँ नि तपाईँको के छ भने अर्थमन्त्रीको र तपाईँको राष्ट्र ब्याङ्कको गभर्नरको द्वन्द्व निकाल्ने अदालतले थमाइदिने आदि इत्यादि कुराहरू छन् अर्थमन्त्रीको राजीनामाको माग छ भ्रष्टाचार बढेको छ पैसा नभए कहीँ हुँदैन चाहे तपाईँ अदालत भन्नुहोस् चाहे चाहिँ नि मालपोत भन्नुहोस् तपाईँलाई चाहिँ चाहे जहाँसुकै इभन हुला स्थानीय निकाय जहाँसुकै तपाईँको चाहिँ के छ भने भ्रष्टाचार चाहिँ नि दलदल छ अहिले कहीँबाट निस्किन सकिँदैन यस्तो स्थिति छ साँच्चीकै भन्ने हो भने अब श्रीलङ्काको हाराहारी त्यहाँ चाहिँ अलिकति जातीय द्वन्द्व पनि भएको कारणले अलिक बढ्दा नै भएको छ र हामी कहाँ पनि यसरी क्रिस्चियन बढेर यसलाई चाहिँ नियन्त्रण गर्न सकिएन भने श्रीलङ्का नहोला भन्न सक्ने स्थिति मैले चाहिँ देखेको छैन तपाईँले जस्तो अहिलेको जुन राजनीतिमा जे भइराखेको छ जस्तो कम्युनिस्ट दलहरूलाई जुटाउन चिन लागिपरेको छ यहाँ नेपाली काङ्ग्रेसबाट त्यो सम्भव नभएर अन्य केही व्यक्तिहरूलाई पश्चिमाले अगाडि सारिरहेको छ भनेर जुन तपाईँले आरोप लगाउनुभयो या तपाईँको यो विश्लेषण जो रह्यो तपाईँको पार्टी राप्रपा नेपाललाई चाहिँ कताको आशीर्वाद छ त तपाईँले भने क्वेसन ठिक हो तर के छ भने अहिलेसम्म तपाईँलाई म एउटा उदाहरण दिन्छु जस्तो तपाईँले भने जस्तो त्यो अरू दलहरूलाई जस्तो आशीर्वाद चाहिँ यसलाई भएको भए सायद यसरी फुट्ने पनि थिएन अर्थात् चाहिँ नि राप्रपा नेपाल अहिले यो अवस्था आउने पनि थिएन भन्छु म किनभने जस्तो मान्नुहोस् अहिले संविधान चाहिँ नि तपाईँ गणतान्त्रिक संविधान छ त्यसो भएको भएर हामीले चाहिँ त्यसमा पहिला फरक विचार राख्यौँ होइन फरक विचार राखेका कारणले हाम्रो नीति पनि पास भएको छैन संविधान पनि पास भएको छैन हामीले त आलोचनात्मक समर्थनका रूपमा चाहिँ चारवटा बुँदालाई चाहिँ अपरिवर्तनीयबाट परिवर्तन बनाएर त्यो चारवटा बुँदालाई अब्जर्भेसन राखेर हामीले संविधानलाई चाहिँ नि आलोचनात्मक रूपमा स्वीकारेको मात्रै हो किनभने हाम्रो नीति पनि पास भएको छैन कार्यक्रम पनि पास भएको छैन जसको पास भएको छ तपाईँ मान्नुहोस् कुनै पनि दलको नेताले तपाईँलाई चाहिँ के छ भने आफ्नो अध्यक्षले कार्यपत्र ल्यायो भने त्यो पास भयो भने मात्रै त्यो अध्यक्ष हुने हो नि राज्यमा पनि त्यही हो संविधान हाम्रो भनाइअनुसार हाम्रो भनाइ के थियो भने तपाईँलाई चाहिँ नि जस्तो संहिता हामी थ्याक्न सक्दैनौँ संहिता हुँदैन भन्ने हाम्रो सुरुदेखिको माग हो होइन अब राष्ट्रियताको पक्षमा चाहिँ यो संवर्धनवाद भनेर पनि हामीले एउटा विचारको स्थापना गऱ्यौँ जस्तो बिपीले साम्यवाद जस्तो समाजवाद अर्थात् उसले चाहिँ मदन भण्डारीले बौद्धले जनवाद भने जस्तो एउटा संवर्धनवादको चाहिँ नि राख्यौँ अब संवर्धनवादभित्र के छन् भन्दा जुन दिन चाहिँ नि हामी सनातन स्वरूप हो वेदबाट
त्यो देखि आजसम्म चाहिँ नि मानिआएका धर्म संस्कृति आदि इत्यादि चाहिँ नि सारा कुरालाई पुरातन हिसाबले मान्ने चाहिँ नि संवर्धन बाध भित्र पर्छ त्यसले गर्दाखेरि त्यसका व्याख्याहरु धेरै छन् अब यो सम्भव छैन अहिले त्यसो भएर मेन चाहिँ हाम्रो अहिले के छ नि हिन्दूको कुरा चाहिँ सनातन भनेको तपाईहरु कहिबाट पनि हामी अहिले त्यो छैन त्यो भएको भए तपाईको दाबी तपाईको तपाईलाई म अर्को नै उदाहरण दिन्छु जस्तो मान्नुस् हामी कहीँबाट सञ्चालित भएको भए जस्तो हाम्रो अध्यक्षले तपाईको 9 महिना केरे केपी सरकारको पालामा भारतले नाकाबन्दी गर्दाखेरि युएन गरेर जुन कुरा बोल्नु भो अलिअलि चाहिँ नि तपाईको सामान्य खालको धार्मिक कुरा हुँदा हुँदै पनि उहाँले त्यो बोल्दिनबित्तिकै भारत हामीसँग रिसाएर पानी बारबारको स्थिति अहिले छ चाइनाको कुरा पनि तपाईलाई यो के भन्छ अपर कर्नर के रे यो हाम्रो चाहिँ नि यो के कालीगण्डकीको चाहिँ नि ठेक्का उहाँले रद्द गरेर नेपालले नै गर्न पाउन पर्छ भन्दिनु भयो चाइना पनि रिसा हैन उहाँले चाहिँ नि त्यसबाट भएर हामीले कुनै पनि उलाई समेटेर चाहिँ नि गर्ने हो भने सबैभन्दा अगाडि हामी हुन्छौ त्यो क्षमता हाम्रो अध्यक्षसँग पनि छ राष्ट्र अन्तर्राष्ट्रले चिनेको पनि छ सबै कुरा छ तर हामी त्यो पछिमा किन छैन भन्ने उहाँहरूले हामीलाई अलिकति स्वागत गरे भने अहिले दलको जे परिस्थिति हो हाम्रो पनि त्यही हुने हो किन भन्दा अहिले जस्तो मान्नुस् न लिपुलेख लिम्पाधुरा काला पानीमा नाभी गुन्जी कुटी लगायतको चाहिँ जो छ हाम्रो पहिलाको चाहिँ इतिहास अहिले भारतसँग तपाईँ 1700 किलोमिटर सिमाना जोडिएको छ तपाईँलाई के छ भन्नुहुन्छ भने करिब करिब चाहिँ नि 18-19 ठाउँ चाहिँ हाम्रो सीमा विवाद छ त्यस भएको भएर त्यहाँमाथि पनि उहाँहरूले के गरिदिनु भएको छ भने चाइना र उहाँ मिलेर एउटा त्रिपक्षीय सम्झौता गर्नुपर्ने भयो द्विपक्षीय मात्रै सम्झौता गरिदिनु भयो हामी ती चुक्यौँ अर्को कुरा तपाईँलाई के छ भने यो 1816 सुगौली सन्धि भएको कम्पनी सरकारसँग त्यो बेलामा त भारत त स्वतन्त्र भएको थिएन सुगौली सन्धि हुँदाखेरि नेपालका राजाहरूले चाहिँ तपाईँलाई जाने महाकाली पारी जान नपाउने र महाकाली पूर्व चाहिँ नि भारतीयहरूले अर्थात् कम्पनी सरकार आउन नपाउने भन्ने सम्झौता भएको थियो त उहाँहरू के जाल गरिदिनु भयो बिचमा भने भारत स्वतन्त्र भएपछि हाम्रो 18-19 ठाउँ चाहिँ भारतीय सेनाहरू थियो 2008 सालमा मातृका प्रसाद कोइरालाले सम्झौता गरेर खम्पाली युद्ध रोक्नको लागि तपाईँलाई चाहिँ उत्तर भेलमा सिमाना सुरक्षा लागि राखेको थियो राजा महेन्द्रले 26 सालमा त्यो चाहिँ कृतेन्द्र विष्ट प्रधानमन्त्री हुँदा महेन्द्रको पहलमा चाहिँ त्यो हटाइयो र चाहिँ बाँकी त्यो एक ठाउँ मात्रै चाहिँ नि बाँकी राखेको थियो उहाँहरूले चाहिँ चिठी पनि लेखेका थियो हामी केही समय हटिदिन्छौँ हाम्रो व्यवस्थापन गर्नलाई भर्खर हामीले चाहिँ युद्ध हार्यौँ त्यसो भएर हामी व्यवस्थापन गरेपछि हटिदिन्छौँ भनेर जवाहरलाल नेहरूले चिठी नै लेखेको त्यो चिठी चाहिँ तपाईँ परराष्ट्रको गोप्य चाहिँ नि शाखा उसमा चाहिँ अहिले पनि छ देखाउँदैन बेग्लै कुरा हो त्यसो भएर हाम्रो चाहिँ त्यो भूमि उनीहरूले अहिले के गर्यो भने बिचमा चाहिँ एउटा कृत्य काली मन्दिर बनाएर तपाईँको यही हो है तिमीहरू काली मन्दिर भएर अघि मैले नाम लिएका चाहिँ जो छन् त्यो चाहिँ भारतले हडपो र अनि 2018 सालमा भैरव सालले चाहिँ त्यहाँ जनगणना पनि गर्नुभएको थियो 19 सालसम्म 1 पैसामा हाम्रो चुच्चे नक्सा नै थियो पछि त्यो बेलामा के भयो भने कम्पनी सरकार हटेपछि भारतले एउटा नक्सा बनाएर ल्यायो 3 नक्सा बनायो त्यो बेलामा त्यो पुरानो नक्सा कम्पनी सरकारले हटाएको नक्सा छोडेर यो चाहिँ हाम्रो चुच्चे नक्सा कटाएर त्यहाँ गऱ्यो अनि त्यसपछि चाहिँ हाम्रो नेपालले चाहिँ त्यसलाई स्वीकार गरेन त्यो विवादित हुन पुग्यो हाम्रो भूमि हुँदाहुँदै विवादित हुन पुग्यो र अहिले चाहिँ तपाईँको त्यो धारा 70 के चाहिँ भारतको संविधानको चाहिँ उसले गर्दाखेरि त्यो चाहिँ अहिले काश्मीर लगायत लिने सिलसिलामा तत्कालीन भूविचार मन्त्री ठिक छ तपाईँ यता सीमाको विषयतिर प्रवेश गर्नुभयो म यहाँलाई सोधिराखेको थिएँ तपाईँको पार्टीलाई आशीर्वाद कताबाट भनेर यहाँले कहीँबाट पनि छैन भनेर त जिकिर गर्नुभयो तर तपाईँहरूलाई एउटा आरोप चाहिँ छ कि जस्तो नेपालमा त्यो राजसंस्थाको एजेन्डा निमिट्यान्न पार्नका लागि तपाईँहरूलाई अगाडि सारियो तपाईँहरू त्यसमा सहयोगै गर्नुभयो र तपाईँहरू त्यो राजसंस्थाको एजेन्डा छोडेर अहिले यतातिर लाग्नुभयो अब हिन्दू राष्ट्रको एजेन्डा पनि निमिट्यान्न पार्नका लागि तपाईँहरूलाई अगाडि सारिएको हो भनेर भन्छन् मान्छेहरूले अहिले हिन्दू राष्ट्र भन्ने केही समयपछि त्यो पनि छोड्दैन त्यस्तो होइन तपाईँलाई म एउटा कुरा भनौँ जस्तो मान्नुहोस् अहिले राजसंस्थाको विषयमा जुन बेला कमल थापाले राजसंस्था उठाउनु भयो अहिलेको चाहिँ नि राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनजी यो मरेको सिनु बोकेर नहिँडौँ भन्नुहुन्थ्यो हामीसँगै पनि
धेरै चोटी त्यो कुरा मिटिङमा भन्नुभयो उहाँले तर अब कमल थापाले त्यो बेला मान्नु भएन अब अहिले चाहिँ के हो भने कमल थापाले जुन राष्ट्र संस्थाको एजेन्डा उठाइदिनु भयो र अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँले चाहिँ नि दलहरूसँगको सम्बन्ध जो तिक्तता थियो राजासँगको त्यो तिक्तता चाहिँ नि समाप्त पारेर अगाडि बढाउने वातावरण जो बनाइदिनु भयो यी दुईवटा मिलेर बनायो त्यो वातावरण तर उहाँले त्यो वातावरण अनुसार चाहिँ नि अगाडि बढ्नु भएको भए सायद यो मुलुकमा राष्ट्र संस्थाको आवश्यकता नभएको होइन र चाहिँ हामीले पनि पृथ्वीनारायण शाहको चाहिँ नि मार्गदर्शनलाई तपाईँको हृदयङ्गम गर्ने भनेर हरेक कार्यक्रममा हामी अहिले पनि पृथ्वीनारायण शाहलाई माल्यार्पण नगरिकन कुनै पनि कार्यक्रम गर्दैनौँ पृथ्वीनारायण शाहलाई माल्यार्पण गर्छौँ राष्ट्रिय गान गाउँछौँ त्यसपछि अनि हामी कार्यक्रम सुरु गर्छौँ तर राजाको कुरा के रह्यो भन्दाखेरि उहाँ चाहिँ खालि त्यो दरबारका सचिवहरूले व्यापार गर्नेदेखि लिएर खालि कमिसन कहाँ आउँछ भनेर मात्रै दरबार सचिव हिँडे राजाले त्यसलाई चाहिँ ट्याग गर्नु भएन 100% राजावादी भएको ठाउँ धनजितै आए पनि के गुमाने आए पनि के जो आयो नि त्यही राजावादी आउने हो नि राजा त सबैका साझा हुन्छन् तपाईँको चाहिँ फेरि कमल थापाले भनेकै छ सिके रावतदेखि लिएर चाहिँ तपाईँलाई के छ भन्दाखेरि यो चाहिँ नि विप्लवसम्म अटाउने र राष्ट्र संस्थासम्म अटाउने संहिता खारिद गर्ने दुई तहको सरकार बनाउने स्ट्रङ सरकार बनाउने भनेर उहाँले माग राख्नुभएकै थियो तर परिबन्धले के भनिदिनु उहाँले त्यही पार्टी फुटाइदिएर अब राष्ट्र संस्था चाहिँ नि तिमीहरूले बोक्नु पर्दैन भन्ने खालको चाहिँ अब कमल थापालाई चाहिँ जसरी भयो भने त्यहाँबाट बाइकट गर्ने भन्ने भयो त्यतिमा चाहिँ तपाईँलाई म अर्को नै एउटा उदाहरण दिन्छु त्यतिखेर चाहिँ गरेँ हामीले भोइस रेकर्ड पनि गऱ्यौँ होइन सारा कुरा गऱ्यौँ अहिले पनि अस्ति धनगढीमा कार्यक्रम हुँदाखेरि तपाईँको फणी पाठकले त्यहाँको अध्यक्षलाई फोन गरेर तिमी कुनै पनि उसमा कमल थापा कार्यक्रममा नजाऊ भनेर फोन गरे त्यसपछि चाहिँ नि सुशील श्रेष्ठले हामी चाहिँ नि तपाईँले अब यस्तो खालको हरकत गर्न थाल्नुभयो भने हामी चाहिँ भौतिक रूपमै उत्रिनु पर्ने हुन्छ त्यसो भने सचिवहरूले त्यो दमन गर्ने काम र टेलिफोन गर्ने काम चाहिँ हामी राजनीतिक दल हौँ त्यसो भएर यो बन्द गर्नुहोस् भने एउटा इन्टरभ्यूमा दिएको मैले सुनेको थिएँ त्यहाँदेखि उहाँहरूको अहिले पनि कमल थापाप्रतिको अब दरबारको पनि उहाँलाई चाहिँ नि त्यो खालको दमन छ दमन भएरै उहाँले छोडिदिनु भएको हो बनी बनाऊ पार्टी र अर्को कुरा चाहिँ के छ भने अन्तर्राष्ट्रिय रूपमा पनि उहाँलाई चाहिँ नि भने मतलब अरू दललाई जसरी सरसहयोग छ त्यो छैन अब मैले भनिरहँदाखेरि अब मिडियाले कति विश्वास गर्ला पब्लिकले कति विश्वास गर्ला त्यो आफ्नो ठाउँमा छ किनभने उहाँ एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व नेता भइसकेको उहाँ चुप लगाएर घरमा बसे नि मिडियाले खोज्छ त्यसो भने त्यो एउटा व्यक्तित्वलाई हामीले भनेकै कुरा चाहिँ सही हो भनेर मान्छेले नपत्याउलान् तर वास्तवमा यथार्थ यही हो मैले अघि सोधिराखेको थिएँ तपाईँहरूलाई त्यो यो हिन्दू राष्ट्रको एजेन्डा पनि यो समाप्त पारिदिनका लागि अगाडि सारेको हो राप्रपा नेपाललाई भनेर त्यो ढङ्गबाट आरोप लाग्ने गरेको छ तपाईँहरूले सुन्नु भएको छ कि छैन त्यो चाहिँ होइन आरोप लाउनुले त विभिन्न लाग्छन् त्यहाँमाथि नि कमल थापालाई लागेको आरोप हुने भने त बजारमा निस्किन नसक्ने गरी पनि आरोप लगाए एकचोटि त चाहिँ अलि हेरसाय हुने मान्छे तर उहाँ त अब त्यो धरसाय नहुने एउटा जिरोबाट उठेर आएको मान्छे अहिले त त्यो अवस्था छैन जसले जे भने पनि पब्लिकमा जान सक्ने आफ्नो कुरा राख्न सक्ने अवस्था त छ नि त अहिले जुन बेला हामीले राप्रपा नेपाल गराएका थियौँ त्यो बेलाको स्थिति त चाहिँ तपाईँको छैन अहिले त्यसो भएको भएर त्यो उनीहरूले आरोप लगाएका छन् त्यो आरोप सत्यता होइन किनभने हामी अहिले राष्ट्रिय सम्मेलन पनि गर्दैछौँ पछि 24 र 25 गते र हामीले हिन्दूको एजेन्डालाई चाहिँ कटिबद्ध रूपमा लाने हाम्रो टार्गेट छ र धेरै मान्छेहरूको चाहिँ के छ भने राष्ट्र संस्थाप्रति भन्दा नि हिन्दूप्रति चाहिँ अलिक बढ्दा झुका भएको पनि हामीले पाएछौँ र हामीले बनी बनाऊ भएको पार्टी तपाईँलाई छोडेर हामी यता आएर चाहिँ आफूले एउटा लाक्पा तामाङले खोलेको पार्टीमा हामी समावेश भएर त्यहाँ कार्य अगाडि बढायौँ र त्यो बढाइरहँदाखेरि उहाँहरूको चाहिँ सारा दरबारको अन्तर्राष्ट्रिय रूपमा र पुरानो पार्टीकै पनि विभिन्न खाले आलोचना लेख आदि इत्यादि भइकन पनि हामीलाई पब्लिकले अहिले साथ दिएको अवस्था छ किन भन्दाखेरि हामीले चुनाव 2 महिनामा पार्टी खोले पब्लिकले कसरी साथ दिएको भने तपाईँहरूले यो स्थानीय तहको निर्वाचनमा तपाईँहरू देखिने गरी आउनुभयो त्यो तपाईँलाई म भन्दैछु जस्तो साथ भन्यो कस्तो भन्नुहुन्छ भने स्थानीय निकायको निर्वाचन हामी फुटेर जब 2 महिना मात्रै भएको थियो 2 महिना भनेको राजनीतिमा यो चुनाव लडाउन उम्मेदवार खडा गर्न पहिला त हाम्रो त पार्टी सङ्गठन नै जिल्ला जिल्लामा गर्नुपर्ने थियो हामीले 77 जिल्लामा सङ्गठन चाहिँ त्यहाँ जिल्ला कमिटी गठन गऱ्यौँ
त्यसपछि कतिपय ठाउँमा चाहिँ नि अब यो के भन्छ परदेशमा पनि गर्यौँ त्यसो भए भएर सबै ठाउँ पर्याप्त भएन अनि दुई महिनाको भित्र हामीले उम्मेदवार दिने भनेको हामीले पर्याप्त ठाउँै पानौँ अर्को कुरा हामीलाई के भयो भन्दाखेरि अलि एमालेसँग गठबन्धन गर्दाखेरि ठाउँ ठाउँमा अलिअलि धोका पनि भयो र कोही कोही ठाउँमा भयो अहिले 12 सिट हाम्रो चाहिँ नि 7 सिट एमालेसँग गठबन्धन गरेर बाँकी ठाउँमा चाहिँ नि हामी आफै तिरमा जितेर 12 ठाउँमा हामीले चाहिँ वडा सेट सहित 12 ठाउँमा हामीले चुनाव जितेका छौँ तर हामीले त्यो 12 ठाउँ जित्ने भनेको हामीलाई पब्लिकले स्याफिदै नदिएको भन्न मिल्दैन किन मिल्दैन भन्न हाम्रो त दुई महिना भएको थियो पार्टी खोलेको होइन जनताले रुचाएकै थिए भनेदेखि त दुई महिना थियो कि तपाईँहरूलाई दुई दिनमा पनि हाल होइन त्यो त जनता ओरिन्थे हामीले व्यवस्थापन गर्न सक्ने समय नै भएन अब यो संसदको चुनाव आउँदैछ यो संसदको चुनावमा चाहिँ तपाईँहरू एक्लै भिड्ने एक्लै लड्ने त्यो क्षमता तपाईँहरूसँग छ कि या अहिले त्यसै गरी एमालेको होइन कहीँ कहीँ अब होइन कहीँ कहीँ गठबन्धन चाहिँ नि अब एउटा दुइटा क्षेत्र अर्थात् पाँच सात क्षेत्रमा हुनसक्छ त्यो काङ्ग्रेससँग हुनसक्छ एमालेसँग हुनसक्छ अरूहरूसँग आवश्यकता अनुसार जस्तो अहिले चाहिँ नि केपी हराउन सबै दल मिले राप्रपालाई जिताए राप्रपा हराउन सबै दल मिलेर लिङ्गदेनको ग्रुपमा हराए त्यो खालको परिस्थिति त कतै कतै होला तर हामी पर्याप्त मात्रामा सबै ठाउँ उम्मेदवार दिन्छौँ र चाहिँ हाम्रो उद्देश्य अहिले ठुलो बहुमत ल्याउने पनि छैन हाम्रो उद्देश्य के छ भन्नुहुन्छ भने हामी राष्ट्रिय पार्टी बनाउने अहिले राष्ट्रिय पार्टी बनाउने हामीलाई खसेको मतको 3% र एउटा दुइटा सिट चाहिँ नि हामीले चाहिँ नि त्यहाँ गर्ने त्यसपछि समानुपातिको हुन्छ यताउता गर्दा 5-7 सिट हाम्रो टार्गेटभित्र हो अहिले हामीले ठुलो चाहिँ नि तपाईँ ख्वाब पनि देखेको छैन होइन अहिले नै सरकारमा गइहाल्ने सरकार बनाइहाल्ने त्यत्रो एक दुई सिट जित्नुभयो भनेदेखि त गइहाल्नुहुन्छ होइन त्यतिकै चुप लाएर बस्न सक्ने तपाईँहरूको त्यो त्यस्तो पनि चरित्र नै छ त्यस्तो पनि हुँदैन तपाईँले भने त्यो चाहिँ के भने पहिला चाहिँ हामीलाई त्यो आरोप लगाएको कुरा नबुझ्दाखेरि त स्वाभाविक पनि हो किनभने हामी पार्टी मिलानको चक्करमा पऱ्यौँ र अहिले गाई पनि चाहिँ नि हामीलाई अहिले लिनलाई 12 बजिरहेछ त्यसो भएको भएर हामीले अब यो गल्ती दोहोऱ्याउँदैनौँ जहाँसम्म फेरि अर्को कुरा तपाईँलाई भनौँ अब सरकारमा गयो भन्ने कुरा राजनीति पार्टी मिडियाको मान्छेले इन्टरभ्यू लिएन विज्ञापन मागेन भने मिडियाको अर्थ के र उद्देश्य अनुसारको काम न हो त्यसको उद्देश्य भनेको सरकारमा जाने नीति पोलिसी बनाउने पार्लियामेन्टमा जाने कार्यक्रम बनाउने नै हो नि त सरकारमा गयो भने आरोप हामीलाई छ जस्तो मान्नुहोस् न अहिले अहिलेको दलहरू सबै जोडेर 13 जोडी लोक स्वास्नी चाहिँ तपाईँ मान्ने भएको छ त्यसको कुरा मिडियाले उठाउँदैन अनि हामी सरकारमा गएको सरकारमा गएर गरे राम्रो कामको पनि मूल्याङ्कन यसो उजागर गर्दै हुन्छ नि जस्तो 72 संविधान तपाईँले पढ्नुभयो भने 4 बुँदा अपरिवर्तनै थियो जस्तो चाहिँ नि हिन्दू राज्यको विषयमा गणतन्त्रको कुरा र तपाईँ धर्मनिरपेक्षताको कुरामा अब अहिले चाहिँ नि घुमाउरो पाराले उनीहरूले के गरे भने धर्म परापूर्वकालदेखि माने आएको धर्म संस्कृतिलाई चाहिँ संरक्षण गर्ने भनेर लिएर त्यो पनि अपरदर्श त हिन्दू राज्य नै भने अनि धर्म परिवर्तन गर्न पाइँदैन भन्ने कुरा पनि संविधानमा राख्यो पब्लिकले चाहिँ नि तपाईँलाई साथ दियो भने के अरे संविधान परिवर्तन गर्न सक्ने अर्थात् संशोधन गर्न सक्ने अधिकार पनि संविधानमा राख्यो त्यो सरकारमा गएर कलथाप गरिराख्यो भने त नभए त राख्ने अवस्था थिएन त्यसो भएको भएर त्यो कारणले राम्रा काम गर्यो जस्तो तपाईँ नाकाबन्दीलाई पनि चाहिँ नि एमालेको नेतृत्वमा गएर त्यसलाई समाधान गरेको कुरा छ चाइनासँग सम्झौता गरेको कुरा छ तर राम्रा कुराको उठान हुँदैन नराम्रो कुरा मात्रै हुन्छ अब मैले एउटा उदाहरण तपाईँलाई भनौँ 900 गुण गर्यो राजनीतिको कुरा यो राजनीतिमा के हुन्छ भने 900 तपाईँले गुण गर्नुहोस् एउटा बैगुण गर्नुभएको छ कतै भनेदेखि चुनावमा त्यही बैगुण निकाल्छ राजनीतिको बैगुण भनेको त्यही हो त्यहाँदेखि यो अहिले राप्रपा हामीलाई लागेको आरोप पनि त्यही अन्तर्गत पर्छ हामीले राज्यका लागि अब राजनीति पार्टी देशमा नाकाबन्दी भएर जनता प्याक प्याक परेका छन् अनि मधेसवादी दलहरू गएर सिमाना घेरेर कुनै पनि सामान यहाँ ल्याउन पाइँदैन भनेर रोकेर बसेका छन् अनि त्यो बेला जाने एउटा जाने राष्ट्रिय दल चौथो शक्ति त्यहाँमाथि पनि देशमा जाने जनता प्याक व्यक्ति परेको बेला चुप लाएर ठुल्ठुलो हेरेर बस्ने कि त्यो बसेको भए कमल थापाले अब चुप लाएर बसौँ यस्तो मुलुकमा सङ्कट आउँदा नि केही गरेर भन्थे आरोप त जसो पनि त्यही हो लाउने त त्यही हो नि अब त्यो आरोप चाहिँ उसले चाहिँ काम गरिदिए काम गरेपछि के भयो अरूलाई टाउको दुखाए जस्तो मधेस मधेसकै कुरा गर्नुहुन्छ भने मधेस आन्दोलन आगो परेको थियो त्यो कमल थापा एउटै चाहिँ तपाईँलाई के छ भने एउटा तपाईँ एकल आयोग बनाएर त्यो मधेस आन्दोलन मथर पार्ने काम पनि कमल थापाले गरे हो अब त्यो कुरा त राम्रो कुरा त भन्दै भन्दैन नराम्रो कुरा मात्रै भन्छ कि विदेशीबाट उसले दरबारबाट पैसा लियो क्या गरौँ ऊ गर ह्या गरौँ भनेर
खाली पैसा लिएको कुरा त तपाईहरुको भनेकै हो नि त तपाईको सुन्नु न सबै दलहरु र क्षमता हुने दलहरुले कोसँग लिएरन भन्नुस् न तपाईलाई चाहिँ अहिलेको नेपालको सबभन्दा टप धनी चाहिँ विनोद चौधरीसँग कुन पार्टीले पैसा ल्याएको छैन तपाई सबै पार्टीले ल्याएको छ नि क्षमता अनुसार तपाईलाई चाहिँ हामीले चन्दा माग्न जाँदा 5 रुपैयाँ दिन्थे सिउदुलीमा तपाईको चाहिँ के छ नि एमाले कहाँले माग्न जाँदा 10,000 15,000 20,000 सामान्य मान्छेले दिन्थ्यो हैसियत हेरेर त्यो चन्दा नलिने को छ र सबैले चन्दा लिएकै छन् नलिने हो भने अहिले तपाई भन्नुस् न एउटा भोटलाई 5,000 सम्म दिएको मैले पासु यसपालिको स्थानीय निकायमा हाम्रै 31 नम्बर वडामा अब पहिले नभए त कसरी जाने तपाईको अब हामी कुराकानी अन्त्यमा छौँ जस्तो तपाईँहरू आउँदो यो चुनावमा एमालेसँगै तपाईँहरू सहकारी गर्नुहुन्छ कि या जो भेटिन्छ जसले हात समात्न खोज्छ उसलाई हात दिनुहुन्छ होइन यसो त त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो एजेन्डा पहिला एजेन्डा पनि मिल्नु पर्यो एजेन्डा तपाईँहरूको कोसँग मिल्छ जस्तो ठुला ठुला दलहरूको कुरा गर्ने हो भने एमालेसँग मिल्छ तपाईँहरूको एजेन्डा होइन एमालेसँग मिल्दैन काङ्ग्रेससँग मिल्दैन प्रजातन्त्रको हिसाबमा काङ्ग्रेससँग मिल्छ प्रजातान्त्रिक हिसाबले अब एमाले पनि प्रजातान्त्रिक होइन भन्ने मिलेन उनीहरूको त्यो लोगो कम्युनिस्टको भए पनि उहाँहरू चाहिँ हामी प्रजातन्त्रवादी नै हुने भनिराखेकै छन् त्यो प्रुफ गर्नको लागि नै कमल थापालाई सधैँभरि त्यहाँ सरकारलाई लाने अर्थात् अनि सहयोग गर्ने आदि इत्यादि हामी प्रजातन्त्रवादी हौँ है भन्ने देखाउनलाई नै गरिराखेकै अवस्था हो त्यसले काङ्ग्रेससँग इमान्दारी त छैन किनभने ऊ आफैमा चाहिने के अरे तपाईँको इमान्दारी त आफ्नै पार्टीमा पनि विवाद छ आफ्नै पार्टीले आफ्नै पार्टीलाई भोट हाल्दैन त्यो छ अब पुरै इमान्दारी त छ एमालेसँग त म भन्दिनँ तर काङ्ग्रेससँग भन्दा केही इमान्दारी त छ तपाईँको गठबन्धन गर्दाखेरि त्यही भोट हालिदिने इमान्दारी त छ भन्ने तपाईँहरूलाई लाग्छ अरू त केही पनि मिल्दैन अरूको कुरा त के मिल्नु अरू राजनीति भने उहाँहरूको यो मिल्दै नमिल्ने भन्छ नि एजेन्डै नमिल्ने सिद्धान्तै नमिल्नेसँग अगालो मार्नुपर्ने चाहिँ किन होइन त्यो चाहिँ अगालो अगाडि चाहिँ हाम्रो आफ्नो कमजोरीले चाहिने र गर्नु पर्या हो अब यसपालि हामी नमिलिकन लड्न पनि सक्छौँ मिलेर लड्न पनि सक्छौँ त्यसको अब राजनीति यसै हुन्छ भन्न सकिँदैन समय परिस्थितिले गर्ने कुराहरू हुन् जित्ने जो सम्मिल्दाखेरि जितिएला एउटा भए पनि खुसी त्यो चाहिँ अहिले बस्न पाइएला जस्तो लाग्छ त्यस्तो पनि कुरा होइन त्यही त भने अरू के हुनु त्यो कुरा नि होइन किनभने यसपालिको चुनाव भनेको तपाईँ एक्लै लड्न सक्ने क्षमता अब त्यत्रो पुरानो दल नेपाली काङ्ग्रेसले गर्न सकेन भने हामीले गर्न सक्ने त कुरा भएन तर सधैँ त्यो नियम लागु हुन्छ भन्ने पनि छैन भने अब एक्लै लड्न पनि सकिन्छ फेरि अर्को कुरा तपाईँलाई भनौँ यो एक्लै नलड्दा अर्थात् गठबन्धन भयो भने पनि गठबन्धन भएको ठाउँमा र उहाँहरूको एउटा दुईवटा ठाउँमा अप्ठ्यारो ठाउँमादेखि बाहेक अन्य ठाउँ उम्मेदवार दिएन भने समानुपातिमा भोट आउने रहन्छ यो बिनु बेहुलाको बिहा हुने रहेछ त्यसो भएको भएर त्यो बिनु बेहुलाको बिहा चाहिँ काम लाग्दैन त्यसैले हामीले उम्मेदवार दिनै पर्छ हामी गठबन्धन भयो भने पनि हाम्रो धेरै ठाउँ हुने होइन 5-7 ठाउँ हुने हो त्योभन्दा बाहेकमा हामी उम्मेदवार दिएर लड्छौँ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद धन्यवाद मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राप्रपा नेपालका सहायक महामन्त्री डम्बर शिवाकोटीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार